नजिकै गरेको तिहारलाई लक्षित गरेर पुष्प व्यवसाय संघले ललितपुरमा पुष्प प्रदर्शनी गरेको छ। कोरोना महामारीका कारण गत वर्ष प्रदर्शनी रोकिएको थियो। अहिले थोरै व्यवसायको सहभागितामा 400 भन्दा बढी प्रजातिका फूलहरू प्रदर्शनीमा राखिएको छ। यो जावला खेलको खेल मैदान 400 भन्दा बढी प्रजातिका फूलले रंगीन बनेको मैदानमा व्यवसायीको उत्साह र उपभोक्ताको चासो निकै आकर्षक देखिन्छ। अझ फूलका पारखीहरूका लागि यो प्रदर्शनी उत्सव भन्दा कम देखिँदैन थियो। उनीहरूले मन परेका फूल छानी छानी किने, कोही फूलहरूमा फोटो खिच्दै रमाइरहेका। धेरै थरीको फुलहरू पाउँदो रहेछ। अब अरू ठाउँ नर्सरीमा भन्दा पनि अलि भेराइटी खाली फुलहरू रहेछ, अनि यसमध्येमा चाहिँ अहिले यो सिजनको गोदावरी फुल चाहिँ लिएको छु। आज फुल त कसलाई मन पर्दैन र होइन, मलाई नि एकदमै मनपर्छ फुल। त्यही भएर यहाँ घुम्न आएको, मेरो पहिलो वर्ष हो, मलाई एकदमै मन पर्यो। स्टलहरूमा झकिझकाउ र फुल पारखीहरूलाई आकर्षण गर्न विविध फुलहरूको भव्य साजसज्जा गरिएको छ। प्रदर्शनीमा अघिल्ला वर्षहरूमा भन्दा यसपालि व्यापारीको सहभागिता कम छ, तर उनीहरूको उत्साह कम छैन। हामी चाहिँ लामो समयपछि कहीँ आशा पलाएर आएको जस्तो हामीले अनुभव गरेका छौँ। जस्तो हिजोदेखि हामी यहाँ मेलामा आएदेखि होइन, मानिसहरूको यहाँ भिड पनि जम्मा हुँदै आइरहेको छ। हिजो पनि राम्रो थियो, आज पनि एकदम राम्रो छ। कार्तिकको सुरुवातमै भनौँ न, के अरे, अविरल वर्षा भयो, अलि ठुलो बर्सात भयो। त्यो बर्सातले गर्दाखेरि हाम्रो लुम्बिनी प्रदेश लगायत तराईका जिल्लाहरूमा चाहिँ हाम्रो केही फुलहरू नष्ट भयो। त्यो कारणले गर्दा नि अलिकति यो मालाको आयात चाहिँ यो वर्षको मात्रै कुरा गर्दैछु, यो मालाको चाहिँ आयातको चाहिँ सङ्ख्या अलिकति वृद्धि हुने देखिएको छ। कोरोना महामारी आउनु अघि आत्मनिर्भर हुन लागेको फुल व्यवसाय यस वर्ष सरकारको प्राथमिकतामा पुष्प व्यवसायीहरू नपर्दा तिहारमा अघिल्ला वर्षहरूको तुलनामा फुल बढी आयात हुने भएको छ। रोपिएका फुल पनि बेमौसमी वर्षाका कारण नष्ट भए। यस वर्ष पनि 16 लाख भन्दा बढी सयपत्रीको माला आयात गरिने पुष्प व्यवसायी सङ्घले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, ललितपुर।